छिरेर त्यस्तो केही काम गर्न आँटेको होइन। कपाल काट्ने अवस्था यहाँ भइरहेछ, कपाल काट्नु पर्यो भनेर होइन। सो फाइनली यस्तो लुक्स आइसक्यो हाम्रो। हेर त पुरै राग्नर जस्तो आइरहेछ त होइन। राग्नर लभ ब्रोक यस्तो देखिन्छ क्या, सेक्स जस्तै देखिन्छ। हाबिबुल्ला तेरो बाउको सरी। सो वेलकम टु न्यू ब्लग, न्यू डे, न्यू एपिसोड गाइज। सो फाइनली मेरो ओभर टाइम सकिसकेन आजको भन्दा नि अब चाहिँ यो लास्ट के ओभर टाइम भन्दाखेरि हुन्छ होइन। किनभने अब चाहिँ ओभर टाइम हुँदैन मेरो होइन, किनभने पुरै पर्मानेन्ट ड्युटी गरिदिरहेको छ 6 दिनको होइन। सो यसको पैसा पनि प्लस भएर आउने गइरहेछ 700 रुपियाँ। कहाँ राख्नु पैसा, कहाँ राख्नु, के यताउता गर्दै खर्च भइहाल्छ होइन। सो अब चाहिँ लास्ट हो, छुट्टी भइसक्यो। अनि अब चाहिँ मेरो लगातार 3 दिन छुट्टी छ। भोलि पनि छुट्टी, पछि पनि छुट्टी, अनि निकोर्सी पनि छुट्टी हो होइन। अनि एकैचोटि कानेकोर्सीबाट चाहिँ बुधबारबाट चाहिँ एकैचोटि ड्युटी हुन्छ होइन। बुधबार होइन, मङ्गलबारबाट होला, बुधबारबाट होला, बुधबार बिहानबाट ड्युटी हुन्छ होइन। सो अब चाहिँ रुमसुम जाने हो। यस्तो गल्याछ नि आमा, गल्याछु। त्यसपछि यो हिचकी आइरहेछ क्या होइन, बिरामी भइरहेछ होइन, उल्टो त्यस्तो छ। सो यो चाहिँ यो लुगा हो क्या, यो पनि लाउनुपर्छ। यो माथिबाट यो टोपी हो क्या, यो टोपी हो होइन, यो टोपी हो। टोपी लगाएर देखाउँछु ल, यस्तो हुन्छ क्या टोपी चाहिँ। यस्तो देखिन्छ क्या, सेक्स जस्तै देखिन्छ। हाबिबुल्ला तेरो बाउको सरी। हामी तुमको यो त बङ्गाली पो भयो त होइन। के पो भन्छ, मैं तुमको बहुत प्यार करती हूँ। अब त कसरी बोल्थ्यो शेखहरू बिर्सेका होइन। सो यो माल चाहिँ धुन लाग्नु पर्ने हो होइन खासमा। सो अब चाहिँ म फटाफट लुगा चेन्ज गर्छु, अनि त्यसपछि रुमको लागि निस्किन्छु होइन। यो हिचकिआएर मजाले बोल्न पनि सकेको छैन, कोही छैन, एक्लै छु, कोही छैन। यता नि खाली बत्ती बल, यता नि खाली, पुरै खाली, त्यस्तो छ केटा हो। एक्लै छु, ओभर टाइम पनि एक्लै हान्न आउनुपर्छ। केटाहरू क्या बिच्किन्छ, एक्लै पर्छ नि त होइन ओभर टाइम। के गर्नु त, मैले एक्लै गरेको होइन, एक्लै अब दिन्छ त मलाई के गर्नु होइन। अरू भन्दा नि यो बोल्न सकिरहेको छैन मजाले, त्यो चाहिँ टेन्सन लागिरहेको छ। खोइ के हो यार, यो जिन्दगीमा कहिले नदेखेको बिरामी भइरहेको छु आफैमा होइन, त्यस्तो छ। सो फटाफट चेन्ज गरौँ। मेरो मालहरू यहाँ छ है, सुटहरू यहाँ छ, आइरन म्यानको सुट यता छ, अर्को भित्रपट्टि लाउने सुट, ब्याग स्यागहरू। सो चेन्ज गर्छु, अनि त्यसपछि सर रुमको लागि निस्किन्छु, अनि रुम पुगेर भेट्छु है, रुम पुगेर। सो गाइज वेलकम एगेन है। सो हिजो चाहिँ के भयो भन्दाखेरि होइन, सर्ट म रुममा आएँ, अनि रुममा चाहिँ हल्का पार्टी भइरहेको रहेछ क्या, किनभने बर्थडे थियो क्या दाइको होइन। सो त्यही भएर चाहिँ केटाहरू पुरै उयो गर्दै रहेछ। केटाहरू त ड्युटी गएको थिएन नि त, अनि म चाहिँ ड्युटी गरेर आउँदाखेरि केटाहरू पुरै माहौल बनाइरहेको रहेछ। अनि त्यसपछि चाहिँ मैले भ्लगहरू पनि गरिनँ त्यहाँनिर होइन, किनभने अब अलिअलि बियर सियर खाइरहेको थियो होइन। अनि त्यसपछि त्यो माहौलमा के भ्लग बनाउने भनेर अनि मैले भ्लग बनाइनँ। सो बिहान अहिले उठेर बनाएर छु। आजको चाहिँ के छ भन्दाखेरि, आज चाहिँ खासमा कपाल काट्नुपर्ने छ होइन। म पनि भर्खरै उठेको होइन। सो केटाहरू सबैजना आज रुममै छ, अनि आज चाहिँ केटाहरूलाई कपाल काट्न बोल्नै मिलिरहेको छैन यार, कसरी भिडियो बनाउने यार। सो केटाहरूलाई कपाल काट्न लाउनु पर्ने छ मैले चाहिँ होइन। औडा ठुल्ठुलो भइसकेको छ, कस्तो देखिन थालिसकेको छ होइन। सो त्यही भएर आज कपाल काट्ने हो प्लान। अनि त्यसपछि चाहिँ यहाँ अब पास्ता तताइरहेको छु म। ओए कस्तो धुवाले हान्यो यार। सो पास्ता तताइसक्यो, अब पास्ता खाने हो। अनि त्यसपछि चाहिँ केटाहरूलाई कपाल काट्न लाउने हो है। अनि त्यसपछि आज खासै कहीँ जाने छैन। अनि भोलि पनि छुट्टी छ, पर्सि पनि छुट्टी छ, 3 दिन छुट्टी छ आफ्नो है, मोज गर्ने हो 3 दिन छुट्टीमा है। सो म चाहिँ अब फटाफट पास्ता खान्छु, अनि त्यसपछि कपाल काट्नलाई रेडी हुनु पर्यो है। सो गाइज हामी दुईजना यहाँ टोइलेटमा छौँ होइन, तर टोइलेटमा छिरेर त्यस्तो केही काम गर्न आँटेको होइन। कपाल काट्ने अवस्था यहाँ भइरहेछ, कपाल काट्नु पर्यो भनेर होइन। सो
अब ठुलो ठुलो भइरहेछ अनि कपाल पैसा बचाउनलाई होइन यहाँ कपाल काट्न लाग्यो ल स्टार्ट हानु सो गाइज फाइनली यस्तो लुक्स आइसक्यो हाम्रो हेर त पुरै राग्नर जस्तो आइरहेछ त होइन राग्नर लफ्रोक फ्रम भाइकिङ्स ज्यानै छैन सो हाम्रो कपाल कटाइ चाहिँ यतिसम्म पुगिसक्यो होइन सो यस्तो देखिरहेछ खै केही छैन नयाँ नयाँ हेयरस्टाइल हान्नुपर्छ होइन ठिक छ सो दारीमा चाहिँ यो सुहाइरहेको छ कि छैन कस्तो लागिरहेछ मलाई हेरौँ भएन भने दारी बढाइदिनु तर दारी राख्नु पर्छ यार दारी बिना त सक्दैन फेरि होइन सो अब चाहिँ सर्ट काटिसक्ने अनि त्यसपछि चाहिँ म फाइनल लुक देखाउँछु ल सो गाइज फाइनल लुक यस्तो आइसक्यो यत्रो लामो छ यार कपाल लास्ट लामो भइसक्यो फाइनल लुक यस्तो आयो केटा हो पछाडिबाट देखाउनु कस्तो आयो देखिरहेछ यसरी बान्ने हो यसलाई चाहिँ काँचमा यसरी बान्ने हो क्या है सो यस्तो देखिन्छ है केटा लुक्स पुरै ऱ्याग्नर जस्तो आउँदो रहेछ त नि थाहा छ ऱ्याग्नर लक ब्रोक थाहा छ छैन तपाईँलाई थाहा छ उयो हेर्नु भएको छ नि तपाईँले भाइकिङ सिरिज तपाईँ मुभी हेर्नु सो गाइज फाइनल यस्तो लुक आयो होइन कस्तो देखिरहेछ कमेन्ट हान है सो अब चाहिँ नुहाउनु पर्ने हुन्छ है सो नुहाइसकेर भेट्छु ल सो गाइज फाइनल लुक चाहिँ यस्तो आइरहेको छ होइन कस्तो देखिरहेछ है सको छ कि छैन होइन कमेन्ट हाल्नु ल सबैजनाले सको छ कपाल त यस्तो काट्नुपर्छ है पैसा बचाउनलाई केटाहरूलाई काट्न लाउनुपर्छ क्या यसरी बाथरुममा होइन सो फाइनली अब नुहाइधुवाइ गरेर सब रेडी भइसक्यो म होइन रेडी त के हुनु अब रुममै बस्ने एकछिनसम्म होइन अनि त्यसपछि अनि जिमको लागि निस्किनु पर्ने हुन्छ हामी सो जिम चाहिँ दुई दिन ग्याप भएछ 2 दिन ग्याप भएको छ होइन अनि त्यसपछि अब चाहिँ जाने हो जिम सो अल ओभर राम्रै लागिरहेको छ मलाई पनि ठिकै होइन अब विदेशमा भने यस्तै हो भने जस्तो हुँदैन केटाहरूले काटिदिएको हो होइन मेसिनले कहिले बिग्रिन्छ कहिले राम्रो हुन्छ कहिले त्यस्तै हुन्छ होइन जे भए पनि चित्त बुझाउनु पर्छ है सो म पनि एकछिन रेस्ट गर्छु 1 घन्टा जति अनि त्यसपछि चाहिँ जिमको लागि निस्किनुपर्छ हामी है सो गाइज फाइनली आज चाहिँ कपाल सपाल पनि मस्त काट्यो होइन यस्तो खालको खोइ कस्तो छ पनि साको छ छैन है सो अनि अब चाहिँ जिमको लागि निस्किरहेको छु म मस्त गरेर जिम हान्ने होइन कि 2 दिनदेखि जिम 2 दिन 3 दिन भइसक्यो ग्याप गरेको है अब्बर जिम मिस गरिरहेको थिएँ अब्बर मजा आउँछ क्या अचेलको जिम हान्न पनि टाइट हुन्छ नि त होइन सर्ट ठक वेट उचाल्न दामी मजा आउँछ त्यस्तो धेरै त वेट उचाल्न सकिँदैन बट त्यही पनि आफ्नो ज्यान अनुसारको बबाल मजा आउँछ क्या होइन अनि सो आज चाहिँ अब चाहिँ गर्मी लागिसक्यो हाफ प्यान्टमा हिँड्न थालिसक्यो म होइन मजा आउँछ हाफ प्यान्टमा एकैचोटि गयो चक्कर हान्यो अनि सर फर्केर आयो गएर प्यान्ट सेन्ट पनि फुकाल्नु पर्दैन होइन सो घाम पनि मजाले लागिरहेछ हरियाली लाग्न थालिसक्यो पुरै बोटहरू पनि पुरै हरियो हुन थालिसक्यो सबतिरै रुखहरूबाट पनि पुरै टुसाहरू उम्रिन थालिसक्यो क्या अब सब हरियाली हुन्छ कस्तो मजा आउँछ
यहाँ हेर नि यो कस्तो हरियो हुन थाल्यो है म होइन कस्तो बवाल हरियो हरियो। सो यही अस्तिको यो फुल पनि अहिले यस्तो भइसकेछ। सो देश दामी भइरहेछ, पुरै फ्रेस फिल भइरहेछ होइन। सो अब चाहिँ फटाफट जाउँ। के हुन्छ यार यो यार हिचकी यार, यो बिरामी के बिरामी हो क्या यार? कसैलाई थाहा छ भने कमेन्ट गर न यार, के भएको मलाई पनि थाहा छ। न ग्यास्ट्रिक प्रब्लम हो न के प्रब्लम हो यार, छ्या। सो म एकैचोटि जिम पुग्ने बेलामा भेट्छु ल। सो गाइज फाइनली मेन चोक आइसक्यो होइन। सो आज चाहिँ यस्तो बवाल देखिरहेछ घाम लागेर हेर र, सही देखिरहेछ क्या। सो यहाँबाट चाहिँ बाहिर जानुपर्ने हुन्छ। डेलिभरीको जब ओभर हुँदो रहेछ यार, कसम भनेको होइन है। राम्रो साइकलमा अब गाह्रो त गाह्रै हुन्छ, बट ओभर दिँदो रहेछ क्या। के अरे टिप्सहरू चाहिँ ओभर दिँदो रहेछ है डेलिभरीको जबमा। पिज्जा सिजा यताउता डेलिभरीको जबमा है। र केटाहरूलाई चाहिँ पिज्जा डेलिभरीको जबमा आउँदा हुन्छ है। सुपर कार हो क्या, खतरा उयो रातो क्या, कारै कार छ। सो अब फटाफट म जिम हान्छु अनि त्यसपछि फर्केर आउनुपर्ने हुन्छ है। कारै कार छ अरे मा कसम, मान्छे पछि कार छ यहाँ हेर र, मान्छे पछि कार। के साह्रो कार हो, फ्रीमा बाँडिदिन्छ कि क्या हो सरकारले। फ्रीमा भन्नाले नि यहाँनिर 2200 युरोमा होइन, नेपालको 2 लाख 3 लाखमा आउँछ क्या। राम्रो खालको ठिक्कको कुदाउन मिल्ने कारहरू क्या आउँछ क्या, सेकेन्ड ह्यान्ड कारहरू मजाले। त्यही भएर मान्छेहरू चाहिँ कारै कार हुन्छ यहाँनिर। लाइसेन्स भयो त मै पनि किन्थेँ यार कसम, किनेर अनि डेलिभरी हान्थेँ क्या। यस्तो मजा हुन्थ्यो, कमाइ पनि हुन्थ्यो। सो अहिले चाहिँ जिम जाउँ ल। अब जिम पुग्छु अनि जिम गर्छु अनि त्यसपछि जिम सकेर भेट्छु है। सो गाइज फाइनली जिम सिम हानेर म रुम आइसक्यो होइन। सो एकदमै दामी भइरहेछ अझै रोमानियाको वेदर है, बुकारेस्टको। किनभने पुरै हरियाली लागिरहेछ है, पुरै हरियाली भइसक्यो। सो अब यिनीहरूमा पनि बिस्तारै पातहरू आउँछ होइन, पुरै हरियाली हुन थालिसक्यो। अब म पनि रेस्ट गर्ने हो होइन। भोलि पनि छुट्टी छ, पर्सि पनि छुट्टी छ, अनि एकैचोटि निकर्सीबाट मात्रै ड्युटी छ है। सो आज चाहिँ बालसाल काट्यो, कस्तो देखिरहेछ बाल काटेर यस्तो गर्दा त कपडा देखिन्छ होला है। सो म पनि रेस्ट गर्छु होइन। खासमा केही पनि छैन काम, बाहिर गयो भने पैसा मात्रै खर्च हुन्छ होइन। सो त्यही भएर बाहिर पनि जाँदिनँ होइन। कोही पनि साथी पनि छैन त्यस्तो बाहिर जानको लागि, त्यस्तो कोही पनि साथी पनि छैन होइन। अनि अब के भन्ने है। सो अब भोलिको भिडियोमा भेटौँला। सो के भन्थ्यो कि बसल बिहसल है। सो भोलिको भिडियोमा भेटौँला है त।